the heritage site of this Lumbini. So this is the birthplace of the Lord Buddha. This is the Mayadevi. I did 10% plan of structure of Lumbini. Oh,
चाहिँ बसेको गौतम श्रीलङ्कामा गएर क्या सुरुको आइडिया भएन त्यहाँबाट ज्ञान मलाई त्यो चाहिँ थाहा भएन अशोकाले उठाएको पिल्लर भनेको यो पिल्लर हो अशोक स्तम्भ राजा आफ्नो राज्यकालको 20 वर्षमा आफै आउनुभयो यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्म सङ्केतका शिलामा पूजा गरी यो शिला स्तम्भ स्थापना गर्नुभयो यहाँ भगवान्को जन्म भएकोले लुम्बिनी गाउँको बलि कर घटाई 8 भाग मात्र कायम गर्नुभयो last part for Mayadevi temple.